Good morning and Subhaprabhat. More egg, more protein, but not eat yellow egg. तपाईले चाहिँ हैन कति अब मेरो त्यो अण्डाहरु हालेको देख्नुहुन्छ होला त्यसमा चाहिँ तपाईले के भन्न चाहन्छु है म तपाईहरुलाई चाहिँ धेरै अण्डा खानु भयो भने चाहिँ येलो नखाँदैन खानु किनभने बेनिफिटै छ त्यसैन तपाईलाई तर थोरै अण्डा खानु भएको छ भने चाहिँ तीनटा त्यस्तो खानु भएको छ भने एउटा येलो खाँदा के फरक पर्दैन एउटा अण्डा खानु भएको छ भने एउटा येलो खाँदा के फरक पर्दैन तपाईलाई सो अब हामीले चाहिँ हाम्रो शरीरमा हैन तपाईहरुले चाहिँ कति मान्छेले भन्छ कि ए प्रोटिन खानु हुँदैन भने बट तपाईँको आफ्नो शरीरमा तपाईँले प्रोटिनै त्यो स्टोर गर्न सक्नै भएको छैन क्या अनि त्यही भएर तपाईँ मान्छे विक हुने बलियो नहुने अनि तपाईँको चाहिँ गरेको कामहरू पुरा नहुने अनि तपाईँको ज्यानमा चाहिँ अल्छीहरू लाग्ने भएको कारण त्यो हो तपाईँले चाहिँ एउटा मान्छेले चाहिँ एक दिनमा चाहिँ कति प्रोटिन खानुहुन्छ भनेर भन्नु क्वेसन गर्नुभएको छ भने चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो वेट अनुसार है वेटमा डिपेन्ड पनि पर्छ त्यो तर पनि नर्मली मान्छेले चाहिँ 56 ग्राम चाहिँ मेन मान्छेले चाहिँ एउटा केटा मान्छेले खान सक्छ भने चाहिँ वुमेनले फेरि कति खान सक्छ भन्नुहुन्छ भने चाहिँ उसले चाहिँ एक दिनमा चाहिँ तपाईँको चाहिँ 46 ग्राम प्रोटिन तपाईँको शरीरमा चाहिँ स्टोर गर्न सक्नुहुन्छ है तपाईँहरूले र तपाईँको त्यो शरीरमा चाहिँ अब कसरी त्यो तपाईँ प्रोटिनहरू क्यालकुलेट गर्ने भन्नुहुन्छ भने चाहिँ नर्मली नेक्स्ट टाइम तपाईँलाई त्यो भिडियोमा तपाईँको छेउमा माझमा ल्याउनेछु सो नर्मली आजको लागि चाहिँ तपाईँले चाहिँ अब गेडागुडीदेखि मासुहरूदेखि लगेर अनि तपाईँको चाहिँ अब अरू फलफुलहरूदेखि लगेर तपाईँले चाहिँ त्यसलाई चाहिँ स्टोर गर्नु तपाईँ धेरै सो मेनी हेल्थ बेनिफिट है यो हेल्थ इनसाइडमा अनि तपाईँलाई चाहिँ एक्टिभ पनि बढाउँछ अनि त्यसको साथसाथै तपाईँले कसरत पनि गर्न छोड्नुहुन्न अनि कसरत गरेर तपाईँको बडीलाई चाहिँ एकदम तपाईँको चाहिँ एक्टिभ गरिराख्यो भने तपाईँलाई सो मेनी हेल्थ बेनिफिट अनि हेल्दी अनि त्यसपछि त्यो हुन्छ सबैभन्दा चाहिँ मेन चाहिँ अल्छीबाट बचाउ कार्यक्रम हुन्छ है साथीभाइ सो सी यु नेक्स्ट टाइम होइन के केबाट कस्तो कस्तो प्रोटिन पाउँछ भनेर चाहिँ फेरि अर्को भिडियोमा तपाईँलाई म जोड्ने नै छु हस् त हजुर धन्यवाद आजको लागि शुभ दिन तपाईँहरू सबैलाई नमस्कार